हामी सबै श्रीमद् भगवद गीता को क्षेत्र क्षेत्रज्ञ विभाग योग नाम गरेको 13औं अध्यायको प्रसङ्गहरूलाई सुन्दैछौँ। श्रीमद् भगवद गीतामा कथानकहरू छैनन्, सीधा सीधा प्रवचनका ज्ञानका कुराहरू छन् र यतिखेर हामी जान्नुपर्ने जो जानने योग्य परम तत्व छ परमात्मा, उसको सन्दर्भमा हामी सुनिरहेको छौँ। 13औं श्लोक पूरा गरेर अब 14 श्लोकमा प्रवेश गरौँ। यो 13, 14, 15 श्लोकहरू एकै खालका श्लोकहरू छन्। 12 श्लोकमा जसलाई ज्ञेयम यत्तत् प्रवक्ष्यामि, जो ज्ञेय तत्व हो, जो जानिने योग्य तत्व हो, त्यो के हो त भन्दा जस्तो एकपल्ट 13 श्लोकलाई सरसरी हेरिहालौँ। पहिले पाठ गरौँ। सर्वतः श्रुतिमल्लोक सर्वतः पाणिपादं तत् सर्वतोक्षिशिरोमुखम् सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। तत् जो परमात्मा सर्वतः पाणिपादम, संपूर्ण स्थानबाट पाणिपादम हात र पैरवाला छन्। सर्वतोक्षी शिरोमुखम, संपूर्ण स्थान यानी चारैतिरबाट आँखा भएका, शिर भएका र मुख भएका छन्। सर्वतः श्रुतिमत, संपूर्ण चारैतिरबाट कानवाला यानी श्रवण शक्ति भएका छन्। लोके, यो संसारमा सर्वम आवृत्य तिष्ठति, संपूर्ण संसारलाई आवृत्य माने घेरेर व्याप्त गरेर त्यो परमात्मा बस्नु भएको छ। यसको विशद चर्चा हामीले हिजो गरिसकेका छौँ। 14वां श्लोकलाई पहिले श्लोक उच्चारण गरौँ। सर्वेन्द्रिय गुणाभासं सर्वेन्द्रिय विवर्जितम् असक्तं सर्वभृच्चैव निर्गुणं गुणभोक्तृ च। पदच्छेद। सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम असक्तम सर्वभृत च एव निर्गुणम गुणभोक्तृ च। श्लोकहरू अलिकति गम्भीर श्लोकहरू छन्, तसर्थ अलिक ध्यान दिएर हामी श्लोकहरूलाई हेरौँ। सर्वेन्द्रिय विवर्जितम। अब 13औं श्लोक र 14 श्लोक अलिक कन्ट्रोभर्सी श्लोक जस्तो देखिन्छ। पहिले सीधा सीधा अर्थ गरौँ। ती परमात्मा सम्पूर्ण इन्द्रियहरूद्वारा रहित छन्। सर्व इन्द्रिय विवर्जितम, सम्पूर्ण इन्द्रियहरूबाट रहित छन्। सर्वेन्द्रिय गुणाभासम, सम्पूर्ण इन्द्रियहरूका विषयलाई प्रकाशित गर्नेवाला छन्। असक्तम, आसक्ति रहित छन्। च अनि सर्वभृत, संपूर्ण संसारको भरण पोषण गर्नेवाला छन्। च एव अनि तथा नै निर्गुणम, संपूर्ण गुणले रहित छन्। र गुणभोक्तृ, संपूर्ण गुणका भोक्ता पनि छन्। सीधा अर्थ यो। यसलाई अलिकति यो जुन 13औं अध्यायमा जुन वर्णन हुँदैछ, 12 अध्यायमा प्रारम्भमा जुन एउटा अर्जुनले कुरा निकालेका छन्,
निर्गुण ब्रह्म कस्तो हुन्छ यस विषयमा हामीले राम्ररी चर्चा गरिसकेका छौँ। सनातन धर्ममा हुन त अस्तित्वमा नै भन्दा हुन्छ, तर सनातन धर्ममा दुई प्रकारका मान्यताहरू छन्। एउटा निर्गुणा भक्ति, एउटा सगुणा भक्ति। निर्गुणा भक्तिको अर्थ हो, सगुणा भक्तिको पहिलो अर्थ सुन्नुहोस्। हामी जो गर्दछौँ, हामीले घरमा एउटा फोटो राखेको छ, मूर्ति राखेको छ र परमात्माका श्री विग्रहको सेवा गर्दछौँ। खास गरेर जो श्री कृष्णको पूजा आराधना गर्नुहुन्छ, आफ्नो आफ्नो ढङ्गको परमात्माको स्वरूप राखिएको हुन्छ र आफ्नो आफ्नो ढङ्गले परमात्माको स्वरूपको हामी पूजा गर्दछौँ। प्रातःकाल मन्दिरको पर्दा खोल्नु, परमात्मालाई जगाउनु, उठाउनु, स्नानादि क्रियाहरू गराउनु, जस्तो हाम्रो चौपाइहरूमा मारा बालाजी चलो जमुना जल झिलिए इत्यादि कुराहरू हामी गर्दछौँ। सम्पूर्ण रूपले आरती गर्छौँ, अगरबत्ती गर्छौँ, धूपहरू गर्दछौँ र साथसाथमा हामी परमात्मालाई विविध प्रकारका व्यञ्जन सामग्रीहरूद्वारा नैवेद्य समर्पण पनि गर्दछौँ। ठन्डीको ऋतुमा ठन्डीको हिसाबले, गर्मीको ऋतुमा गर्मीको हिसाबले परमात्माको हामी सेवा गर्दछौँ। यो भयो सगुणा भक्ति। निर्गुणा भक्ति परमात्माको कुनै आकार हामी दिन सक्दैनौँ। परमात्मा एउटा सम्पूर्ण यो अनन्त कोटि ब्रह्माण्ड चलाउने परमात्मालाई हाम्रो इन्द्रियले ग्रहण गर्न सक्दैन भनेर त्यो सर्वशक्तिमानलाई, जसको नामै परमात्मा हो, परम सबभन्दा परको, सर्वोत्कृष्ट, सर्वातिशय, सबैभन्दा परको त्यो परब्रह्म परमात्माको जुन चर्चा हुन्छ, जसको आकार प्रकार होइन, सर्वशक्तिमान प्रभुको चर्चा हुन्छ, यस्तो परमात्माको निर्गुणा भक्ति छ, जो 12 अध्यायको सुरुमै अर्जुनले प्रश्न गरे र भगवानले 3, 4 र 5 तीनवटा श्लोकमा वर्णन गर्नुभयो। संक्षिप्त वर्णन गर्नुभयो र सगुणा भक्तिको वर्णन गरेर अगाडि बढ्नुभयो। तर अब यो 13औं अध्यायमा जसले निर्गुणा भक्तिको कुरो गर्दछ, त्यो सम्पूर्ण परमात्मा विश्वको कणकणमा, अनन्त कोटि ब्रह्माण्डको कणकणमा पनि ती परमात्मा व्याप्त छन् भन्ने हिसाबले ती परमात्माको, निर्गुण परमात्माको वर्णन भगवान श्री कृष्ण गर्दै हुनुहुन्छ। र अब हेर्नुहोस्, हिजोको हामीले श्लोकमा, यानि 13औं श्लोकमा परमात्मालाई के भन्यो त भन्दा, चारैतिर हात गोडा भएका छन्, आँखा भएका, शिर मुख भएका, कान भएका छन्। अब यहाँ के भन्यो, सर्वेन्द्रिय विवर्जितम, सम्पूर्ण इन्द्रियबाट रहित छ। अब उतापट्टि इन्द्रियको कुरो गरे, यतापट्टि सम्पूर्ण इन्द्रियबाट रहित छ। अघि सम्पूर्ण इन्द्रियबाट रहित छन् भन्नुको अर्थ के हो भन्दा, श्वेताश्वतरोपनिषदमा बहुत राम्रो एउटा शब्द वर्णन गरेको छ। अपाणिपादो जवनो गृहीता पश्यत्य चक्षुष शृणोत्य कर्णः। ती परमात्मा हात पैरदेखि रहित भए तापनि सम्पूर्ण वस्तुलाई ग्रहण गर्नमा समर्थ छन् र वेगपूर्वक हिँड्नेवाला पनि छन्। आँखा छैन तर नेत्रका बिना नै सम्पूर्ण कुरो देख्दछन् र कान बिना नै सबै कुरो सुन्दछन् भनेर श्वेताश्वतरोपनिषदमा यो वर्णन गरेको छ। रामचरितमानसमा बालकाण्डमा
भगवान शिव पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ, जसरी पार्वतीलाई पूर्व जन्ममा भगवानको सन्दर्भमा शङ्का भएको थियो र पार्वती जन्म लिएपछि अनि पार्वतीले अत्यन्त श्रद्धापूर्वक सोधेपछि भगवान शिवले भगवानको वर्णन गर्दै गर्दा कसरी भन्नुहुन्छ, बिल्कुल यिनै शब्दहरूसँग सम्मिलित हुने शब्दहरू छन्। मानव अवध भाषा हिन्दीमा यसलाई व्याख्या पो गरेको हो कि जस्ता शब्दहरू छन्। सुन्नुहोस्। बिनु पद चलई सुनई बिनु काना, कर बिनु करम करई विधि नाना। आनन रहित सकल रस भोगी, बिनु बानी बक्ता बड़ जोगी। भगवान शिव पार्वतीलाई भन्नुहुन्छ, देवी ती परमात्मा बिनु पद चलई। अब गोडा यहाँ यो बहुत सुन्दर शब्द छन्, अलिकति ध्यान दिएर हामी हेरौँ। परमात्माका गोडा छैनन्। अब हामी त प्रार्थना गर्दछौँ, परमात्मा बहुत सुन्दर चरण छ परमात्माको। यो निर्गुणा भक्तिको वर्णन। हामीले भनेअनुसारको उहाँको गोडा छैन, तर बिनु पद चलै भक्तले जहाँ प्रार्थना गर्दछ त्यहाँ परमात्मा अविलम्ब पुग्नुहुन्छ। चलै अनि सुनै बिनु काना। अब कान भन्नाले हाम्रा यस्ता कान त ब्रह्मको छैनन् भन्न खोजेको। तर जे पनि कुरो मैले हिजो पनि यो कुरो भनिरहेको थिएँ, नबोलेर एकान्तमा बसेर भावपूर्वक अधीर भएर प्रार्थना गर्यो भने नबोलेको कुरो पनि परमात्माले सुन्नुहुन्छ। कर बिनु कर्म करै विधि नाना। हात नभए तापनि सम्पूर्ण कार्य उहाँ नै गर्नुहुन्छ। आनन रहित सकल रस भोगी। आनन भनेको मुख, मुख छैन तर सम्पूर्ण रसको भोगी पनि उहाँ नै हुनुहुन्छ। बिनु बानी वक्ता बड जोगी। उहाँको बाणी भनेको मुख छैन, तर मुख नभए तापनि सबैभन्दा ठुलो वक्ता पनि उहाँ हुनुहुन्छ। यो अर्को चौपाई छ। तन बिनु परस नयन बिनु देखा, ग्रही घ्राण बिनु भास अशेषा। असी सब भांति अलौकिक करनी, महिमा जासु जाई नहीं बरनी। तन बिनु परस नयन बिनु देखा। शरीर छैन, तर शरीर भनेको त्वचा युक्त शरीर छैन, तर पनि सब कुरोको स्पर्श गर्नुहुन्छ। नयन बिनु देखा। आँखा छैनन् तर सबै कुरो देख्नुहुन्छ। ग्रही घ्राण बिनु वास अशेष। नाक छैन तर सम्पूर्ण कुरोको सुगन्ध ग्रहण गर्नुहुन्छ। अस सब भांति अलौकिक करनी। त्यसकारणले त्यो ब्रह्मको करनी सब अलौकिक छ, लोकोत्तर छ। हाम्रा तर्कहरूले भ्याउँदैन। महिमा जासु जाई नै वर्णने। जसको महिमालाई हामी बिल्कुल वर्णन गर्न सक्दैनौँ, त्यस्तो अपरम्पार महिमा सम्पन्न परमात्मा हुनुहुन्छ भनेर भगवान शङ्कर भन्नुहुन्छ। बस यही कुरा हेर्नुहोस्। सर्वेन्द्रिय विवर्जितम, सम्पूर्ण इन्द्रियद्वारा रहित हुनुहुन्छ भन्नुको अर्थ जो अहिले वर्णन गरियो। तपाईँ र हाम्रो जस्तो एउटा फिजिकल एउटा यस्तो खालको जसलाई हामी यदि मुखले वर्णन गर्दाखेरि कुनै आपत्ति छैन, अपरम्पार वर्णन छ। त्यसकारणले त महामती स्वामी श्री प्राणनाथजी महाराज वाणीमा, श्रृंगार ग्रन्थमा, सागर ग्रन्थमा, परिक्रमा पनि धेरै जग्गा अक्षरातीत परब्रह्म परमात्माका स्वरूपको चिन्तन गरेर
एक एक इन्द्रियको वर्णन गर्नुहुन्छ, तर यति भावपूर्वक वर्णन सायद भक्ति जगतमा परब्रह्म परमात्माको यति धेरै डिटेलमा वर्णन सायद पहिलो वर्णन हुँदैन। तर वर्णन गर्दै गर्दै साना साना मसिना कुराहरूलाई पनि लिएर त्यसको वर्णन गर्नुहुन्छ। तर अगाडि गएर के भन्नुहुन्छ भन्दा उहाँको यो स्वरूपको यानि यो वस्तुको जिब्राले वर्णन हुन सक्दैन। वर्णन गर्यो तर वर्णन हुन सक्दैन भन्नुको अर्थ वर्णनातीत छ। बस यो भाव। सर्वेन्द्रिय गुणाभासम, सम्पूर्ण इन्द्रियको विषयलाई प्रकाशित गर्नेवाला, यानी शरीरमा आत्मा रूपमा रहेर ब्रह्माण्डमा ब्रह्मरूप रहेर सम्पूर्ण इन्द्रियका शब्द स्पर्श रूप रसगन्ध आदि जो विषयहरू हुन् तिनीहरूलाई उद्भाषित प्रकाशित प्रकट गर्ने पनि उनै परमात्मा हो। मतलब विषय सम्पूर्ण इन्द्रियका विषयका आनुषंगिक भए तापनि असक्तम, आसक्तिबाट रहित हुन्छ। जस्तो हामी के हुन्छौँ, एउटा इन्द्रियमा हामी उन्यौँ भने पुरानो एउटा भनाइ छ कि माछो जिब्राले गर्दा काँटामा फस्दछ, हरिण कान शब्दले गर्दाखेरि व्याधाको परवश पर्दछ, हात्ती चमडाको स्पर्शले गर्दाखेरि अपरिमित बल भए तापनि एउटा सामान्य मान्छेले बसमा गर्दछ इत्यादि कुराहरू छन्। तर एउटा एउटा इन्द्रियको विषयले परवश भएर यी प्राणीहरू समाप्त हुन्छन्। मनुष्यता सम्पूर्ण इन्द्रियको परवश छ। यही कुरो हो कि परमात्मा हेर्नुहोस् सम्पूर्ण इन्द्रियका विषयलाई प्रकाशित गर्ने भए तापनि असक्तम, परमात्मामा आसक्ति छैन। जीवमा आसक्ति छ, ब्रह्ममा परमात्मामा आसक्ति छैन। सर्वभृत, सर्वभृतको अर्थ हो सर्व, यानी भुसुनादेखि लिएर सानोभन्दा सानो इकाइ जीवदेखि लिएर ब्रह्मा पर्यन्तको भरण पोषण परमात्माले नै गर्नुहुन्छ। हामी त के छौँ, हामी सानो सानो भरण पोषणको कार्य गर्दछौँ, तर हाम्रोमा अहङ्कार बहुत हुन्छ। भनाइ छ महाराष्ट्रमा छत्रपति शिवाजी, जसले मुसलमानहरूसँग प्रचण्ड भयङ्कर ठुलो प्रचण्ड उनले युद्ध गरे। छत्रपति शिवाजी एउटा भारतीय इतिहासको ऐतिहासिक पुरुष हो। सामान्य एउटा जागिरदार व्यक्तिले सद्गुरुको कृपा र परम पुरुषार्थले कसरी आफ्नो मन्जिल बनाउनु भयो यो हेर्ने कुरो छ। उनका गुरुजी हुनुहुन्थ्यो समर्थ गुरु रामदास, धेरै समर्थ। समर्थ गुरु रामदासले एकपल्ट के देख्नुभयो भने छत्रपति शिवाजीलाई अहङ्कार आयो। यो सम्पूर्ण प्रजाहरूको भरण पोषण म नै गर्छु भन्ने अहङ्कार आयो। छत्रपति शिवाजीलाई त्यो अहङ्कारबाट मुक्त गर्नका लागि, उनको अहङ्कारलाई छिन्न भिन्न गर्नका लागि शिवाजीलाई लिएर घुम्नका लागि जानुभयो गुरु रामदास। नामै समर्थ गुरु रामदास। जाँदै जाँदाखेरि अनि कहीँ एक जग्गा बस्दाखेरि एउटा ढुङ्गो रहेछ, शिला रहेछ। शिवजीलाई भन्नुभयो, शिवाजी त्यो ढुङ्गो तोड त जरा हेरौँ के रहेछ। ढुङ्गो तोड्दाखेरि ढुङ्गोभित्र एउटा खाल्टो रहेछ। त्यो खाल्टोमा कमिलाहरू घुमिरहेका छन्, किराहरू घुमिरहेका छन्। छत्रपति शिवाजीलाई समर्थ गुरु रामदासले भन्नुभयो, शिवाजी यो ढुङ्गाभित्र कतैबाट पनि काहीँ छिर्ने ठाउँ छैन,
यहाँ जीवित यी प्राणी निस्किँदैछन्, यिनीहरूलाई कसले खान पिउन दिन्छ भनेर सोध्नुभयो। छक्क पर्नुभयो। अनि समर्थ गुरु रामदासको यो प्रश्न सुनेर छत्रपति शिवाजीलाई भरोसा भयो कि ओहो, मलाई अहङ्कार आइरहेथ्यो, म सबैको भरण पोषण गर्छु भनेर मेरो अहङ्कारलाई समाप्त गर्नका लागि गुरुदेवले कृपा गरेर मलाई यो चमत्कार देखाउनु भयो। पछि समर्थ गुरुले सम्झाउनु भयो, शिवाजी, हामी त केवल परमात्माको इशारामा हिँड्ने व्यक्ति मात्र हौँ। गर्ने गराउने सर्वसमर्थ परमात्मा नै हुनुहुन्छ र सर्वभृत यानी सबैको भरण पोषण परमात्मा गर्नुहुन्छ। किडीको कण और हाथीको मण भन्छ। किडीको कण, सानो किरालाई कण चाहिन्छ, सानो अंश चाहिन्छ, हाथीलाई मण चाहिन्छ, तिनीहरूलाई परमात्मा नै पुरा गर्नुहुन्छ। त्यसकारणले भरण पोषण परमात्मा गर्नुहुन्छ। स्वामी विवेकानन्दको नाम तपाईहरुले सुन्नु भएको। स्वामी विवेकानन्दको घरमा जब विवेकानन्द उनी भएका थिएनन्, बडा मातृभक्त स्वामी विवेकानन्द, आमाको भक्त। विधवा आमासँग उनी बस्दथे। प्रारम्भमा सन्यासी हुनुभन्दा पहिले उनको नाम थियो नरेन्द्र। अत्यन्त विलक्षण बुद्धि प्रतिभा भएको व्यक्ति। एकपल्ट घरमा कोही भिक्षुक आयो, उसले टेर लगायो, भिक्षाम देही। विवेकानन्द यानी नरेन्द्र पढ्दै थियो होला, के गर्दै थिए, आमा भित्र हुनुहुन्थ्यो। को आएछ भनेर उनले दैलो खोलेर हेरे। हेर्दाखेरि एउटा नौजवान, एकदम राम्रो नौजवान हृष्टपुष्ट नवयुवक भिक्षा माग्दैछ। स्वामी विवेकानन्द अत्यन्त क्रान्तिकारी पहिलेदेखि त्यो भिक्षुकलाई अत्यंत नराम्रो गरी फटकारे। शर्म नहीं आती तुम, जुवान हो, मागने के लिए निकल पड़े हो इत्यादि भनेर धेरै। यतिकैमा आमा भित्रबाट भिक्षा लिएर आउनुभयो। अनि त्यो फटकार नरेन्द्र यानी आफ्नो छोराले त्यो भिक्षुक नवयुवकलाई, बडा तेजस्वी भिक्षुक नवयुवकलाई हकार्दैछन्। आमाले नरेन्द्रलाई एक थप्पड लगाएर बसाउनु भयो उतातिर, भिक्षा दिनुभयो। त्यो नौजवान भिक्षुक अतिथि गयो। नरेन्द्रलाई साह्रै नराम्रो लाग्यो, मातृभक्त भए तापनि। अनि आमालाई भन्यो, मैले के गल्ती गरेर मलाई तपाईले थप्पड लाउनु भयो भन्दा त्यतिखेर स्वामी विवेकानन्द यानी नरेन्द्रकी आमाले भन्नुभयो, यो नौजवान जुन यो भिक्षुक छ, अतिथि छ, यसलाई हिजोसम्म कसले पालेको थियो र भोलि कसले पाल्छ? हामीले त अलिकति भिक्षा दियौँ कि यो व्यक्तिको भरण पोषण यसले हुन्छ। नरेन्द्र, हाम्रो कर्तव्य हो, हामी गृहस्थ हौँ, हाम्रो द्वारमा अलख जगाएपछि हामीले केही न केही कुरो दिनुपर्छ। यदि अलख जगाउनेलाई हामीले केही नदिकन विदाई गर्यौँ भने हामीले गरेको पुण्य नै उनीहरूले लिएर जान्छ। ठिक छ, उपदेशको माध्यमले तिमीले भारतभरि अलख जगाउला, जगाऊ, राम्रो कुरो हो। तर हाम्रो घरमा भिक्षुक आएपछि उसलाई आदरपूर्वक, ना जाने किस भेष में बाबा मिल जाए भगवान। हिजोसम्म उसलाई जसले भरण पोषण गरिरहेको थियो, भोलि पनि उसको भरण पोषण कसैले गर्छ। त्यो उसको कुरो, हाम्रो कुरो। र यस प्रकारले भगवानको नाम हो सर्वभृत, सबैको भरण पोषण परमात्मा गर्नुहुन्छ। निर्गुणम, यसमा पहिले पनि हामीले यी शब्दहरू सुनेका छौँ। पहिले पनि कि त्रैगुण्य विषय भेदा निस्त्रैगुण्यो भवार्जुन, यी तीन प्रकारका गुणहरू छन्।
सतोगुण, रजोगुण, तमोगुण। हामी अगाडि गएर गुणत्रय विभाग योगमा 3 गुणका वर्णनहरू सुन्नेछौँ। अहिले यसको विशद व्याख्या नगर्नु। तर परमात्मा त्यसकारणले परमात्मा तमोगुणी हुनुहुन्न, रजोगुणी हुनुहुन्न र सतोगुणी पनि हुनुहुन्न। त्यसै कारणले ब्रह्मा विष्णु महेशलाई त्रिगुणका देव मानिन्छ, परमात्मा मानिँदैन। परमात्मा त विलक्षण हुनुहुन्छ, यी तिनैबाट अलग हुनुहुन्छ परमात्मा। त्यसकारणले त महाराजा छत्रसालजीले भन्नुभयो, त्रिगुण फाँसके फन्द परे थे सो फन्दा निर्वाण। श्री प्राणनाथजी महाराजलाई छत्रसालजीले भन्नुभयो, गुरुदेव मलाई त्रिगुणबाट मुक्त गरिदिनु भयो। यानी त्रिगुणदेखि बाहिरको कुरो मलाई दर्शाउनु भयो। परमात्मा निर्गुणम हुनुहुन्छ। निर्गुणमको अर्थ हो तिनै गुणबाट रहित हुनुहुन्छ, त्रिगुणातीत हुनुहुन्छ। तर फेरि अर्को शब्द गुणभोक्त्री, सम्पूर्ण गुणको भोक्ता पनि परमात्मा नै हुनुहुन्छ। मतलब के हो भन्दा परमात्मा त्रिगुणातीत भए तापनि सम्पूर्ण गुणहरूलाई हेर्ने, सम्पूर्ण गुणहरूलाई अवलोकन गर्ने साक्षी रूप त परमात्मा नै हुनुहुन्छ। यो 2 प्रकारको शब्दको मूल भाव यो हो, परमात्मा बिना केही पनि छैन, तर सम्पूर्ण कुरोले परमात्मालाई बाँध्न सक्दैन। फरक यही हो, हामी यी सब कुराले बाँधिन्छौँ, बन्धनयुक्त हुन्छौँ, परमात्मा बन्धनयुक्त हुनुहुन्छ। सम्पूर्ण कुरोको मूल प्रणेता स्वयं परमात्मा हुनुहुन्छ। भाव यो। यसरी निर्गुण ब्रह्मको एउटा अलग एकदम विलक्षण कुरो यहाँ बताउनु भएको छ। अब हेर्नुहोस् श्लोक नम्बर 15। बहिरन्तश्च भूतानामचरं चरमेव च सूक्ष्मत्वात् तदविज्ञेयं दूरस्थं चान्तिके च तत्। पदच्छेद। बहि विसर्ग, अन्तः विसर्ग, च भूतानाम विसर्ग भनेको टिक टिक 2टा थोप्ला दिएको हुन्छ, त्यसलाई विसर्ग भनिन्छ। त्यसको उच्चारण आधा ह जस्तो हुन्छ। बहि अन्तः च भूतानाम अचरम चरम एव च सूक्ष्मत्वात् तत् अविज्ञेयं दूरस्थं च अन्तिके च तत्। अब हेर्नुहोस् बहिरन्तश्च भूतानां च सूक्ष्मत्वात् तत्, त्यहाँबाट तत् लिने। तत् भनेको ती परमात्मा। यो शब्द नपुंसक लिङ्गमा प्रयोग गरेको छ। तत् भनेको ती परमात्मा। भूतानाम बहिरन्तश्च भूतानाम, भूतानाम माने सम्पूर्ण प्राणी मात्रको बहि अन्तः, बहि भनेको बाहिर, अन्त भनेको भित्र परिपूर्ण रूपले व्याप्त छन्। च अनि चरम अचरम एव च। चरम भनेको जुन चर वस्तु हो त्यो, अचरम भनेको स्थिर बस्ने वस्तु। सम्पूर्ण प्राणी मात्रमा रूपमा उनै परमात्मा व्याप्त छन्। एव अनि दूरस्थम च अन्तिके, दूरस्थम भनेको टाढाभन्दा टाढा पनि, तथा अन्तिके भनेको नजदीक भन्दा नजदीक पनि उनै परमात्मा छन्। च अनि तत् ती परमात्मा सूक्ष्मत्वात् अतिशय सूक्ष्म हुनाले अविज्ञेयम जान्न सकिँदैन।
अब यसको व्याख्या गरौँ। हेर्नुहोस्, सम्पूर्ण प्राणी मात्रको बाहिर भित्र परमात्मा व्याप्त हुनुहुन्छ। मतलब परमात्मादेखि अतिरिक्त केही पनि छैन। यसका विषयमा पहिले पनि कुराहरू भएका छन्। विद्वानहरूले उदाहरण कसरी दिएका छन् भने, जसरी तपाईहरु हेर्नुहुन्छ बरफको आइसको धेरै प्रकारका आकृतिहरू बनाउँछ। आइसको बरफको एउटा घडा बनाएर, एउटा गाग्रो बनाएर अनि पानी लिनका लागि समुद्रमा हामीले त्यो गाग्रो प्रवेश गरायौं। अब हेर्नुहोस्, बरफको गाग्रो समुद्रमा हालेपछि विचार गर्नुहोस्, त्यो बरफको गाग्रो भित्र जुन पानी पर्दछ त्यो पनि पानी हो। बरफको जुन गाग्रो त्यो स्वयं के हो त? त्यो पनि त पानी नै हो। पानी ठोस भएको हुनाले अहिले बरफ जस्तो देखिएको छ, तर पानीदेखि भिन्नता केही पनि छैन। भन्नुको अर्थ यही हो कि परमात्मादेखि भिन्न केही पनि कुरो छैन। हामी तत्तत अलग अलग वस्तु जरूर देख्दछौँ, तर वास्तवमा मूल रूपमा हेर्ने हो भने सम्पूर्ण प्राणीको बाहिर पनि उनै परमात्मा छन्, भित्र पनि उनै परमात्मा छन्। यानी यो पुरै श्लोकको भाव यो हो, परमात्मादेखि अतिरिक्त केही पनि कुरो छैन। जसलाई शास्त्रमा भनेको छ सर्वम खल्विदम ब्रह्म। छान्दोग्य उपनिषदमा सर्वम खल्विदम ब्रह्म, सबै ब्रह्ममय छ। चर भनेको हिँड्ने प्राणी, अचर भनेको स्थिर रहने प्राणी, त्यसमा पनि परमात्मा नै व्याप्त हुनुहुन्छ। टाढा भन्दा टाढा, दूर। अब परमात्मालाई त्यसकारणले त हाम्रो सेवा पूजामा हामी के भन्छौँ? पर के परे परम पद सो कहिए पर। परमात्मा नजदीक छन् भन्दा बहुत टाढा छन्। कति टाढा छन् भन्दा हाम्रो शरीरले त अवश्यमेव परमात्मालाई त्यसरी छुन भेट्न सक्दैन, तर मन र वाणीले पनि भेट्न, अवाङ मनस गोचरम, मन वाणीले पनि भेट्न सक्दैन। टाढा भन्दा टाढा छन्। अब टाढा भन्दा टाढा छन् भन्दा फेरि अर्को शब्द छ अन्तिके, भनेको नजदीक भन्दा नजदीक पनि छ। अब ब्रह्म परमात्माको लागि अनेक प्रकारका साधनहरू गरेर साधु सन्त ऋषि महर्षिहरू ध्यानको माध्यमले हजारौं वर्षसम्म खोज्दछ, तर पनि ती ब्रह्मको अत्ता पत्ता हुँदैन र भन्छन् परमात्मा त नेति नेति कही निगम पुकार्या, नेति नेति ब्रह्मलाई पाउन सकिँदैन, टाढा छ। तर अब द्रौपदीको जब साडी निर्वस्त्र द्रौपदी हुँदै गर्दाखेरि जब द्रौपदीले पुकार गरिन्, हे द्वारकाधीश मलाई बचाउनुहोस्, द्रौपदीको साडी शिरबाट खस्केर कम्मरसम्म मात्रै पुगेर छ। त्यति क्षणभरमा परमात्मा आउनु भयो र स्वयं परमात्मा आउनु पनि कसरी भयो भन्दा साडीको रूपमा। दुशासन जस्तो परम बलशाली वीरले साडी तानेर थाक्यो, न त द्रौपदी पनि तब घुमिरहेकी छिन्, उसले साडी तान्दाखेरि घुमिरहेकी छिन्, त न त द्रौपदी थाकिन् न त द्रौपदी नग्न भइन्, तर हजारौं हात्तीको बल जस्तो ताकत भएको दुशासन थाकेर मूर्छित भयो। हिन्दी कविहरूले भने नारी बीच सारी है कि सारी बीच नारी है। नारी यो नारी को सारी हो कि सारी को नारी हो भने जस्तै, नारी बीच सारी है कि सारी बीच नारी है, नारी ही की सारी है कि सारी ही की नारी है।
द्रौपदी आफै पनि थाकिनन् र उनको वस्त्र शरीरबाट अब दिदीबहिनीहरूको साडी कति 5 हातको हुन्छ, तर दुशासन थाक्यो, तर 5 हातको साडीबाट द्रौपदीलाई नग्न बनाउन सकेन। त्यसै कारणले हाम्रो भक्तहरूले भन्दछन्, परमात्मालाई जसले ढाक्न चाहनुहुन्छ उसलाई कसैले उखार्न सक्दैन। जाको राखे साइया मार सके। अब टाढाभन्दा टाढा हुनुहुन्छ, हजारौं वर्षसम्म तप गर्दा पनि त्यो परमात्मालाई भेटिँदैन भन्छन् ऋषिमुनिहरू भने। त्यही परमात्मालाई भक्तले जब पुकार गर्दछ परमात्मा हाजिर हुनुहुन्छ। सूक्ष्म भन्दा सूक्ष्म, यानी हामी कुनै पनि प्रकारले आत्मालाई नै हेर्नुहोस् न। हाम्रो शरीरभित्र जुन आत्मा छ, यो आत्मालाई आजसम्म कुनै पनि वैज्ञानिकले यस्तो टेलिस्कोपहरू केही स्कोप बनाएको छैन जसले आत्मालाई देख्न सकोस्। सबैलाई थाहा छ आत्मा बिना केही पनि छैन, तर त्यो आत्मालाई कुनै पनि वैज्ञानिकले आजसम्म देख्न सकेको छैन। अतिशय सूक्ष्म। त्यसै कारणले अभिज्ञेयमको अर्थ हो जान्न बडा मुस्किल छ, जान्न सकिँदैन। अब हेर्नुहोस् 12वां श्लोकमा के भन्छ, ज्ञेयम यत्तत् प्रवक्ष्यामि। 12वां श्लोकमा भगवान भन्नुहुन्छ जुन परमात्मा यानी ज्ञेय तत्व हो, जुन जानिने तत्व हो, त्यसलाई म राम्ररी वर्णन गर्दछु। अब 15वां श्लोकमा आएर के भन्नुहुन्छ, अभिज्ञेयम, त्यो परमात्मालाई जान्न सकिँदैन। बडो ध्यानले यी कुराहरू अलिकति त्यो निर्गुण जुन ब्रह्म, त्यो ब्रह्मलाई जान्न बडो गाह्रो छ। हेर्दै जानुहोस् अगाडि भगवानले त्यो निर्गुण ब्रह्म को हो त, त्यो निर्गुण ब्रह्म कहाँ बस्दछ, निर्गुण ब्रह्मको ठौर ठिकाना के हो, यस विषयमा अगाडिका श्लोकहरूमा हामी वर्णन गर्दै जानेछौँ। सबैलाई